घात को पहाड़ खसायो घातीले के सख्यो र थम्नायो छातीले खुशी जति आफ्नै नौ पारेर गयो सहर आए नौ डाडै काटी कारखानामा पस्या छु उन बाटी ओ मन्जलाए ए धेरै माया पाएर मातेका मेरो भेना के विधि आतेका ससुरालीमा हे आँखा सन्काई हिन्दिने जालीले मेरो बानी बिगार्या सालीले ससुरालीमा हे मैले पनि छोड दिन घुर्क्याउन कति बाठायो भेना फुर्क्याउन ससुरालीमा हे नसम्झा है घरबाट छुटाउँछ साली देख्दा त्यही खालको मुड आउँछ ससुरालीमा बल्ला बल्ला भेट्या छु सालीलाई ससुरालीमा काल काल भाइ दिन बस्यो कान्छी सालीमा छोडेर कालीलाई बल्ला बल्ला भेट्या छु सालीलाई ससुरालीमा काल काल भाइ दिन बस्यो कान्छी सालीमा काल काल भाइ दिन बस्यो कान्छी सालीमा बिहान बेलकै भिडियो कल हुन्थ्यो हामी दुईको लपर्ने बल हुन्थ्यो ससुरालीमा ख्याल ख्याल भाइ दिल बस्यो कान्छी सालीमा भिडियो कल हुन्थ्यो हामी दुईको लपर्ने बल हुन्थ्यो ससुरालीमा ख्याल ख्याल भाइ दिल बस्यो कान्छी सालीमा ख्याल ख्याल भाइ दिल बस्यो कान्छी सालीमा मनानन्द भिडियो कल हुँदा
भेना दिदी आयो राखिदिन्छु बाई भेना ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा भनिदियो हाई भेना दिदी आयो राखिदिन्छु बाई भेना ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा भेट भयो सुटुक्कै चिमोट ना मन लाको छ चुटुक्कै ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा भेट भयो सुटुक्कै चिमोट ना मन लाको छ चुटुक्कै ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा सन्काई हिन्दिने जालीले मेरो बानी बिगार्या सालीले ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा जालीले मेरो बानी बिगार्या सालीले ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा घरबाट छुटाउँछ साली देख्दा त्यही खालको मुड आउँछ ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा घरबाट छुटाउँछ साली देख्दा त्यही खालको मुड आउँछ ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा बिचैमा परिन्छ लग्यो भने लाने होइन लप मात्रै गरिन्छ ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा बिचैमा परिन्छ लाने होइन लप मात्रै गरिन्छ ससुरालीमा ख्याल ख्याल मैले बस्यो खाँची सारीमा ख्याल ख्याल मैले बस्यो खाँची
अहिले पाउँदा नभनौ सस्तो ज्यान गएनी भेट्दिनौ म जस्तो ससुरालीमा ख्याल ख्याल मारी दिसपछौ खाँची सालीमा नभनौ सस्तो ज्यान गएनी भेट्दिनौ म जस्तो ससुरालीमा ख्याल ख्याल मारी दिसपछौ खाँची सालीमा ख्याल ख्याल मारी दिसपछौ खाँची सालीमा परा बर्स्याउने खेतीकै आदि जवान ढल्कियो यत्तिकै ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा बर्स्याउने खेतीकै आदि जवान ढल्सक्यो यत्तिकै ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा उसो भए सालीलाई छुदिन बुढी भन्दा अरूको हुँदिन ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा सालीलाई छुदिन बुढी भन्दा अरूको हुँदिन ससुरालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा ख्याल ख्याल मै दिल बस्यो खाँची सालीमा ससुरालीमा खेल खेलमा दिल बस्यो कान्छी सालीमा एकदमै निकै मिठो रमाइलो भाकामा यहाँहरूमा घम्सा घम्सी दोहोरी प्रस्तुत गरिसकेका छौँ। जतिले कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हेरिरहनु भएको थियो र कतिले रेडियो सिद्धबाबा 98.4 मेगाहज र सुनकोसी एफएम 90 मेगाहज मार्फत हामीलाई सुनिरहनु भएको थियो, भिडियो अन्तिमसम्म हेर्नुभयो होला भनी लागेको छ। र आज यसै भाकामा गाउनका लागि उपस्थित हुनुहुन्थ्यो यता पुरुष मित्रतर्फ गाउनका लागि आफैमा कुशल गायक पनि हुनुहुन्छ आदरणीय लोकदोहोरी गायक नारायण राई सर उपस्थित हुनुहुन्थ्यो। त्यस्तै गरी यता महिला मित्रतर्फ गाउनका लागि आजको बसाइमा मुना थापा मगर उपस्थित हुनुहुन्थ्यो।
त्यस्तै गरी क्रमशः मुना थापा मगरलाई भाका छप्नका लागि आजको बसाइमा पार्वती थापा मगर, पूजा गौतम, त्यस्तै गरी रिता थिङ हुनुहुन्थ्यो, त्यस्तै गरी निरुता लामा, मनिका थापा मगर, सञ्चिता थापा मगर, अस्मिता कार्की हुनुहुन्थ्यो भने यता पुरुषतर्फ भाका छप्नका लागि आज कमल श्रेष्ठ, सुशील कार्की, अरुण दर्नाल हुनुहुन्थ्यो, त्यस्तै गरी हाम्रा आमा काकीहरू पनि उपस्थित हुनुहुन्थ्यो आजको बसाइमा। र यहाँलाई सदा चाहिँ वाद्य बादरमा एकदमै मिठो धुन दिएर मनोरञ्जन दिनको लागि सदा चाहिँ आज पनि हार्मोनियममा अनुप राणा मगर हुनुहुन्थ्यो, त्यस्तै गरी मादल बजाएर यहाँलाई मिठो दिन दिइरहनु भएको थियो भाइ जीवन थापा मगर, त्यस्तै गरी सारङ्गीमा हुनुहुन्थ्यो सदाजय दाजु सन्तोष थापा मगर, भने बाँसुरी बजाउनका लागि सदाजय शिशिर सिद्ध दाजु हुनुहुन्थ्यो यहाँको माझमा। साँच्चिकै रमाइलो लाग्यो होला, हामीले यसै गीतका सम्पूर्ण सर्जकप्रति हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दछौँ। हामी हरेक हप्ताको चार दिन रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोसी एफएम 90 मेगाहर्ज मार्फत पनि आउने गर्दछौँ, यहाँले सुन्नुहोला भन्दै अब पनि यहाँलाई कस्तो लाग्यो, त्यो रमाइलो लाग्यो होला हामीलाई थाहा छैन यहाँको मनमा होला, र अब हामी ढिला नगरिकन आजको गायक गायिकातर्फ जान चाहन्छौँ र आदरणीय नारायण राई सरतर्फ जान चाहन्छौँ हामी। उहाँको आफ्नै गीत सङ्गीतहरू पनि छन्, अहिले गीत सङ्गीतको क्षेत्र अगाडि बढ्दै हुनुहुन्छ, हिजोको दिनहरूदेखि आजसम्म आइपुग्दा कला घरसम्मको बसाई उहाँसँग जुरेको छ, हामी सरतर्फ जान चाहन्छौँ। र उहाँले उहाँको आफ्नै एल्बमहरू पनि छ, उहाँकै स्वरमा यो बसाइमा अलिकति थोरै गुनगुनाइदिनु हुनका लागि पनि अनुरोध गर्दछौ। हाम्रोतिर चाहिँ त्यतिखेर त्यो टाइममा जतिखेर मैले गाउन सुरु गरेँ त्यो टाइममा चाहिँ यो पश्चिमेली काँठे कुनै गीत सुनिँदैन थियो, त्यो टाइममा चाहिँ पूर्वेली अनि आधुनिक अनि फिल्मी गीतहरू गाउने चलन थियो। तर मैले चाहिँ पछि सङ्घर्ष गर्दै जाँदाखेरि मैले काँठे दोहोरी भाकाबाट आफ्नो करियर सुरु गरेको हुँ, र काँठे दोहोरीमा मैले यहीँ सिन्धुलीको गणेश सुनवार भन्ने दाजु हुनुहुन्थ्यो उहाँसँग, र विजय राई, अहिले बिन्दु बनाउनु भएको छ, विजय राई बिन्दु भनेर लेख्नुहुन्छ उहाँले, उहाँसँग मैले पहिलोचोटि रेकर्डिङ गर्न पाएको थिएँ भने मेरो त्यसपछि चाहिँ मैले लगभग थुप्रै दोहोरी गीतहरू गाएँ तर कुनै त्यस्तो खासै चलेनन्। मैले पछिल्लो समय चाहिँ मेरो आफ्नो गीतहरू चाहिँ प्रायःजसो आधुनिक गीतहरू मात्रै छन्, र विशेष गरी मैले आज आफ्नो गीत भन्ने बित्तिकै मैले त्यो गीतलाई सम्झिरहेको छु, यो कार्यक्रम पनि दोहोरीमय भएको हुनाले म त्यो दोहोरी गीतलाई त हल्का सम्झिन्छु, मेरो आवाज सुकेर पनि यतापट्टि साथीहरूको पनि आवाज सुकेर केही पुगिरहेको छैन, हाम्रो दोहोरीमा पनि आवाज पुगेको थिएन, एकदमै गाह्रो भइरहेको थियो हामीलाई, र अहिले चाहिँ म त्यो गीत हल्का सम्झाउन मात्रै चाहन्छु, मेरो आवाज एकदमै सुकिरहेछ। हल्का चर्खा चलाई भन्ने गीत रहेको थियो, जुन गीत मेरो लय थियो र गणेश सुनवारको शब्द रहेको थियो। सहर आए नौ डाँडै काटी कारखानामा पस्या छु उन बाटी यो मन जलाए, कारखानामा बस्या छु चर्खा चलाए, सर आए नौ डाँडै काटी कारखानामा बस्या छु उन बाटी यो मन जलाए, कारखानामा बस्या छु चर्खा चलाए, कारखानामा बस्या छु चर्खा चलाए। यो चाहिँ विशेष गरी काठमाडौँ वरिपरि चल्ने हुनाले काँठे भाका भनिन्छ, र पछिल्लो समय गएको पश्चिमेली गीत चाहिँ एउटा सुनाउँछु मैले, जुन चाहिँ यो सिमाना सम्बन्धी छ। अघि बढौ नेपाली जुटेरा लिम्पिया धुरा लैसके लुटेरा हिमाल पहाड तराई जुट्नै पर्ने भयो, लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली बिरका सन्तान उठ्नै पर्ने भयो, नेपाली जुटेरा लिम्पिया धुरा लैसके लुटेरा हिमाल पहाड तराई जुट्नै पर्ने भयो, लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली बिरका सन्तान उठ्नै पर्ने भयो, लानै लागे काला पानी खानै लागे लिपुलेक नेपाली बिरका सन्तान उठ्नै पर्ने भयो। विशेष गरी यो गीत चाहिँ पूर्णिमा सेन ठकुरी र मेरो आवाजमा रहेको छ, हाम्रो दर्शकहरूले पनि खोजी खोजी यसो कस्तो रहेछ चेक गरिदिनु होला, र
लिम्पिया धुराको कुराहरू, कालापानीको कुराहरू चाहिँ अहिले पछिल्लो समय शिलाको कुराहरू छ। के थाहा इन्डियाले दोजार चलाइराखेको छ कि हामी पनि काठमाडौँ बसेर सिन्धुली बसेर गीत गाइरहेका छौँ। साँच्ची नै हामी नेपाली उठ्नै पर्ने भएको बेला जस्तो लागिरहेछ मलाई। यहाँहरूले पनि मनन गरिदिनु होला, मेरो अनुरोध छ। हुन्छ, यहाँको साङ्गीतिक यात्राको अझै धेरै सफलताको शुभकामना दिँदै अब भने हामी गायिका मुना थापापट्टि जान चाहन्छौँ र उहाँको पनि आफ्नै एल्बम रहेका धेरै प्रतिभाहरू, धेरै साङ्गीतिक कोसेलहरू उहाँकै आवाजमा यहाँहरूमा चाहिँ बसाइमा राख्न पनि चाहन्छौँ। घातको पहाड खसायो घातीले के सक्यो र थम्नायो छातीले खुसी जति आफ्नै नौ पारेर गयो जुन मुटुमा तिमलाई राखे आफ्नो जीवन ठानेर त्यही मुटुमा गहिरो घाउ पारेर गयो। धन्यवाद। हुन्छ, हामीले केही समय अगाडि भर्खरै कलाघर युट्युब च्यानल मार्फत उहाँको दसैँको गीत सार्वजनिक गरेका थियौँ। हामी कलाघर सिन्धुलीकै कलाकारहरूले अभिनय गरेको भिडियो यहाँहरूले मन पराइरहनु भएको छ, माया गरिरहनु भएको छ। तपाईँलाई पनि यो साङ्गीतिक यात्रामा अझै धेरै सफलता मिलोस् हामी कलाघरको तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ भन्दै अब भने आजको बसाइबाट हामी पनि छुट्टिने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै हामी आभार प्रकट गर्न चाहन्छौँ। रक्तमाला प्राथमिक विद्यालय, त्यस्तै गरी क्षितिज इलेक्ट्रोनिक अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, जिल्ला कार्य समिति सिन्धुली, न्यू जेके डेस्कटप, आयुष्पट स्टुडियो, आदर्श मिडिया, रेडियो सिन्धुली आवाज लगायत तपाईँ सम्पूर्णमा हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै अब भने फेरि अर्को रमाइलो यस्तै बसाइमा अर्कोचोटि भेट्ने बाचा गर्दै आजको यो रमाइलो बसाइबाट क्यामेरामा रहनुहुने पदम वर्मा शाखा र नेपाली बाबु सुमनलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी सम्पूर्ण कलाघर परिवार बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।